मलाई पनि कोही गाइड गर्ने भएको भए मैले पनि केही सिक्थे होला। HTML CSS बेसिक स्टार्ट गर्नु छ, कुन इन्स्टिट्युटमा गएर सिक्ने होला, पैसा कति लाग्ने होला? सुन्नुहोस् त, हामीसँग छ त्यसको समाधान। घरमै बसी सिक्न सक्नुहुन्छ आफूले चाहेको कोड र बन्न सक्नुहुन्छ खतरनाक प्रोग्रामर, त्यो पनि फ्रीमा W3School भन्ने वेबसाइटबाट। के हो त W3School भन्ने? W3School एउटा वेबसाइट बेस्ड फ्री लर्निङ प्लेटफर्म हो जुन इनिशियली 1998 बाट स्टार्ट भएको हो। अर्को शब्दमा भन्नुपर्दा एउटा अप्टिमाइज लर्निङ टेस्टिङ एन्भाइरोमेन्ट प्लेटफर्म हो जहाँ HTML, CSS, जावा, जाभास्क्रिप्ट, PHP लगायतका थुप्रै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको फ्री ट्युटोरियलहरू पाइन्छ। W3School मा कसरी इनरोल हुने त? यो एउटा यस्तो प्लेटफर्म हो जहाँ हजुरहरू एकाउन्ट क्रिएट नगरे पनि इनरोल हुन सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो ब्राउजरमा गएर W3School भनेर सर्च गर्नुहोस्। यो एकदमै अप्टिमाइज साइट भएकोले सुरुमै हजुरहरूले यसको अफिसियल साइट देख्नुहुनेछ। अब त्यो साइटलाई ओपन गर्नुहोस्। त्यहाँ तपाईले न्याभ बारमा डिफ्रेन्ट सेक्सन लाइक ट्युटोरियल्स, रेफरेन्सेस, एक्सरसाइज भिडियोजहरू देख्नुहुनेछ। अब तपाईहरूले ट्युटोरियलमा क्लिक गर्नुहोस्। लर्न HTML भन्ने छ। त्यहाँ क्लिक गरेपछि हजुरहरूले न्याभ बारमा प्रोग्रामिङ ल्याङ्ग्वेज देख्नुहुनेछ लाइक HTML, CSS, PHP र जाभास्क्रिप्ट। अब हजुर कुन प्रोग्रामिङ सिक्न चाहनुहुन्छ त्यो प्रोग्रामिङलाई क्लिक गर्नुहोस्। त्यहाँ तपाईको लागि त्यो प्रोग्रामिङ रिलेटेड सबै कुराहरू बेसिक टु एडभान्स वेमा देखाउँदै जानेछ र तपाईले सजिलैसँग आफूले सिक्न सक्नुहुनेछ। के हामीले W3School मा युट्युबमा भिडियो हेरे जस्तै या त ब्लग पढे जस्तै हेरे मात्र हो त? तपाईले W3School मै त्यो ट्युटोरियल रिलेटेड कोडलाई रन गर्न पनि सक्नुहुन्छ, कुनै अरु एक्सटर्नल कोड एडिटर बिना। इट मिन्स फर्दर प्र्याक्टिकल गर्दै। छैन त मजा? न त कुनै मेन्टर खोज्नुपर्ने झन्झट, न त कुनै इन्स्टिट्युटमा गएर समय र पैसा खर्च गर्नुपर्ने झन्झट। कसरी गर्ने त रन? यसको लागि न्याभ बारमा भएको HTML भन्ने सेक्सन सिलेक्ट गर्नुहोस्। त्यहाँ हजुरहरूले इक्जाम्पल र ट्राई योरसेल्फ भनेर देख्नुहुनेछ। ट्राई योरसेल्फमा क्लिक गरेर हजुरहरूले आफूले पनि कोड गरेर टेस्ट गर्न सक्नुहुनेछ। यसका साथै W3School मा अपग्रेड भन्ने प्याकेज पनि छ र त्यो प्याकेज चाहिँ प्रिमियम प्याकेज हो जसको लागि हजुरहरूले $4 तिर्नुपर्ने हुन्छ, जसमा हजुरहरूलाई फ्री ट्युटोरियल भन्दा पनि एक्स्ट्रा रिसोर्सेसहरू बढी प्रोभाइड गरिएको हुन्छ। अनि यसबाट सर्टिफिकेसन लिन सकिँदैन त? लाइक युडेमी अनि अरू एजुकेसन प्लेटफर्म जस्तै। W3School ले पनि हजुरहरूलाई सर्टिफाई गर्छ लाइक अरू प्लेटफर्म जस्तै। तर यसको लागि हजुरहरूले गेट सर्टिफाइड बटन क्लिक गर्नुहोस्। यसपछि हजुरहरूले सब्सक्रिप्सन लिनुपर्ने हुन्छ र त्यहाँ डिफ्रेन्ट टपिक वाइज सब्सक्रिप्सन हुन्छ अनि तपाईले चाहिए अनुसारको सब्सक्रिप्सन हजुरले लिन सक्नुहुन्छ। उसले तपाईले सिलेक्ट गरे अनुसारको ट्युटोरियलहरूलाई प्रोभाइड गर्छ, टास्क एसाइन गर्छ र हजुरहरूले टास्क कम्प्लिट गर्नुभयो भने एट द एन्डमा हजुरहरूले सर्टिफिकेट प्रोभाइड गर्छ। के यसको सर्टिफिकेसनले भ्यालु राख्छ त? यो एउटा वेल रेकग्नाइज लर्निङ प्लेटफर्म हो जुन वर्ल्ड वाइड नै पपुलर छ। सो कम्पनीहरूले W3School को सर्टिफिकेसनलाई नाउडेज भ्यालिड सर्टिफिकेसन मान्छ। अनि W3School ले अर्को एउटा नयाँ फिचर पनि दिएको छ। तपाईहरुले जब HTML, CSS, JS र PHP सिक्नुहुनेछ र तपाईलाई अब म पनि एउटा वेबसाइट होस्ट गर्छु भन्ने लाग्छ भने तपाईले क्रिएट वेबसाइटमा गएर आफ्नो वेबसाइट क्रिएट गर्न सक्नुहुन्छ र फ्री ट्रायलमा तपाईलाई W3School ले होस्टिङ स्पेससम्म प्रोभाइड गर्छ। अनि भनिएन त जिरोबाट हिटो। जाँदा जाँदै अब एउटा इन्ट्रेस्टिङ फिचर अझै सिकौँ है त। W3School मा एक्सरसाइज भन्ने छ जहाँ क्लिक गरेपछि हजुरहरूले क्विज पनि खेल्न मिल्छ। तपाईले पढेको ट्युटोरियल र गरेको एक्सरसाइजको हिसाबमा क्वेशनहरू सेट हुन्छ जसले हजुरहरूलाई कुनै कम्पनीको फर्स्ट टेस्टहरूमा हेल्प गर्छ। लिङ्क्डइनमा प्रोफाइल अपडेट गर्न हेल्प गर्छ। भएन त फाइदै फाइदा। खेल्ने हैन त क्विज अनि बनाउने हैन त खतरनाक पोर्टफोलियो। बिना लगानी, बिना एक्स्ट्रा टाइम कन्ज्युम गरी आफूले चाहेको समयमा ट्युटोरियलहरू हेरेर पनि बन्न सकिँदो रहेछ त राम्रो डेभलपर। आखिर चिन्ता के को लागि? यस्तै टेक रिलेटेड कन्टेन्टहरू हेर्न र आफूलाई अपडेट गर्नको लागि हाम्रो च्यानल टेकपङ्क्तिलाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोस् र आफूलाई सधैँ टेकसँग जोडिराख्नुहोस्।